नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी कमिटी बैठक केन्द्रित संवादमा रहनेछौँ। सँगसँगै हामीले 9-10 महिना यता अभ्यास गरिराखेको प्रदेश सरकारका अनुभवहरू, विशेष गरी अति आवश्यक कानुन बन्न नसक्दा प्रदेश सरकारले राम्रोसँग काम गर्न नसकिराखेको गुनासो विगत लामो समयदेखि आइराखेको छ। पछिल्लो पटक काठमाडौँमा सम्पन्न भएको प्रधानमन्त्री र प्रदेशका मुख्यमन्त्रीहरूसँगको बैठक, अर्थमन्त्रीहरूसँगको बैठकमा पनि यो गुनासो बाहिर आएको छ। यी दुईवटा प्रश्नमा संवादका लागि आज हामीसँग किरण गुरुङ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य एवं गण्डकी प्रदेशका अर्थ तथा योजना मन्त्री हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सन्दर्भ अलिकति पार्टीको स्थायी कमिटीको बैठक लामो समयपछि बसिराखेको हिसाबमा त्यही प्रसङ्गमा अलिकति बढी केन्द्रित हुनको लागि यो संवाद जुराइएको छ। त्यस मानेमा अहिले स्थायी कमिटीको बैठकका सन्दर्भमा बाहिर आइराखेका टीका टिप्पणीहरू, असन्तुष्टिहरू, बैठक स्थलभित्र भइराखेका जे जति आरोप प्रत्यारोप, आलोचना, टीका टिप्पणी, बहस छ नि, त्यसकै पेरिफेरीमा छन् कि हामी अलिकति बाहिर दिग्भ्रमित भइराखेका छौँ? होइन, अहिले अब मिडियामा जुन ढङ्गले गाली गलौजको हिसाबले अब बैठक अगाडि बढिरहेको छ भन्ने छ, मलाई लाग्छ त्यो त्यस्तो छैन। अत्यन्त अब सौहार्दपूर्ण ढङ्गले नै बैठक अगाडि बढिरहेको छ। अब प्रतिवेदनमाथि छलफल भइरहेको छ। दुईवटा अध्यक्षले प्रतिवेदन पेश गर्नुभएको छ र त्यही प्रतिवेदनमाथि छलफल भइरहेको र प्रत्येक अब बोल्ने, सुझाव राख्नेहरूको निम्ति 20 मिनट दिइएको छ। 20 मिनटभित्र आफूलाई लागेका सुझावहरू र आफ्ना चाहिँ अब त्यस्ता सुझावहरू, अब गुनासोहरू अब के छन् 20 मिनटभित्र आफूले चाहिँ राख्ने हो। त्यो मौका दिएको छ। त्यो मौका दिएको छ र त्यो बाहिर चाहिँ अहिले अब हेर्दाखेरि पत्रिका हेर्दा अचम्म लाग्छ। अब हामी त त्यहीँ हुन्छौँ, अब बाहिर अर्कै ढङ्गले चाहिँ अब त्यसो हो भने वामदेव गौतमबाट आइराखेको भनिएको 16 पृष्ठ लामो पूरक प्रस्ताव भनौँ अथवा फरक प्रस्ताव, त्यो चाहिँ के हो? के कुरा केन्द्रित छ? त्यो पार्टीलाई करेक्सन गर्ने सन्दर्भमा हो कि कुनै वामदेव गौतमको निश्चित एउटा कुण्ठाको लागि मात्र आएको हो त? त्यसो होइन, यो अब त्यो कुण्ठाको कुरा पनि होइन, त्यो पूरक प्रस्ताव पनि होइन, उहाँको सुझाव नै हो र त्यो सुझाव लिखित रूपमा रहेको छ। जसरी अहिले अब 20 मिनट दिइएको छ, अब 20 मिनट दिँदाखेरि पनि कसैले अब लिखित ल्याएर चाहिँ अब दिएका छन्, बोलेका पनि छन्, कसैले अब लिखित होइन मौखिक रूपले नै सुझाव दिने काम भएको छ। अनि वामदेव कमरेड चाहिँ सचिवालय सदस्य हुनुहुन्थ्यो। सचिवालयको मिटिङमा उहाँले लिखित रूपमा त्यो राख्नुभयो। उहाँले प्रष्ट ढङ्गले चाहिँ लेख्नु भएको छ यो सुझाव भनेर। र अब त्यसमा अब सचिवालयको बैठक बस्यो। सचिवालयको बैठक बसिसकेपछि फेरि अब तत्कालै स्थायी कमिटीको बैठक बस्ने भएको कारणले गर्दाखेरि अब तपाईँको अब त्यो उसमा प्रतिवेदनमा उहाँको सुझावहरू, कति सुझावहरू त्यहाँ अब समावेश गर्ने भन्ने कुरा त्यो टुङ्गो लाउन नसक्ने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ त्यो अब स्थायी कमिटीमा पनि अब लैजानुहोस् भन्ने कुरा सहमति भएर र उहाँले नै यो मेरो चाहिँ मैले सचिवालयमा राखेको र अहिले पनि मेरो चाहिँ सुझाव हो भनेर उहाँ बोलेर नै त्यो त्यहाँ राख्नुभएको हो। तर बाहिर के आयो त भन्दा छुट्टै छुट्टै दस्तावेज चाहिँ आयो भन्ने खालको चाहिँ भएको छ। त्यो चाहिँ 100% अब गलत कुरा हो। दुईवटा अध्यक्षको भूमिका लक्षित उहाँले उठाइराखेका एजेन्डा छ नि, त्यो चाहिँ कतिको पार्टी जीवनमा पार्टीलाई जीवन्तता दिन, गतिशीलता प्रदान गर्नका लागि उहाँले उठाइराख्नु भएको छ। 7 लाखभन्दा बढी हाम्रा तत्कालीन दुई पार्टीका क्रियाशील कार्यकर्ताहरूले काम पाएनन्। 7 महिनादेखि हामीले बेवास्ता गऱ्यौँ, ऊर्जा भर्न सकेनौँ। त्यो सर्कलका कार्यकर्ताले अहिलेसम्म पार्टी एकताको औपचारिक जानकारीसम्म पाएका छैनन्। हामी संवादहीन अवस्थाबाट, मूर्छित अवस्थाबाट गुजिराखेका छौँ भनेर जसरी उहाँले पार्टीको जीवन्तताका लागि जति चिन्तन व्यक्त गरिराख्नु भएको छ नि, त्यो अध्यक्ष द्वयलाई अनुभूति नभएर गौतमले उठाइदिनु परेको हो त्यो एजेन्डा, जुन कुरा उहाँले भनिराख्नु भएको छ अध्यक्षको प्रतिवेदनमा आएन। अब एउटा कुरा त के हो भन्नलाई भने पार्टी ठुलो भयो होइन, पार्टी चाहिँ एकीकरण भयो र एकीकरण भइसकेपछि अब यसलाई मिलाएर अगाडि चाहिँ अब बढाउनुपर्छ। त्यसका निम्ति पर्याप्त मात्रा चाहिँ छलफल हुनुपर्छ। अब त्यो छलफल भनेको औपचारिक ढङ्गले अब बैठक आयोजना गरेर पनि छलफलको जरुरी हुन्छ। त्योभन्दा पनि ठुलो जरुरी भनेको मलाई लाग्छ अनौपचारिक ढङ्गले नै छलफल गरेर त्यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ। अब सचिवालयको बैठक पनि पटक अब सचिवालयको बैठक पनि बसिरहेको हामीले अब खबर सुनेकै नै छौँ। त्यसबाहेक विभिन्न खालको चाहिँ कार्यदलहरू बनेको कुरा पनि हामीलाई थाहा छ
र ती कार्यदलहरूमा पनि त्यही अब छलफल भइरहेकै छ। समस्या के छ भन्दाखेरि अब सानो पार्टी भएको भए त छिटो छिटो हुन्थ्यो। सबै अब केन्द्रीय कमिटीको बैठक डाकेर पनि अब सानो सङ्ख्यामा हुँदाखेरि सबैले त्यसलाई चाहिँ छलफल गरेर टुङ्ग्याउन सकिन्थ्यो। दुईवटा ठुल्ठुला पार्टी चाहिँ मिलेपछि त्यो ठुला भयो। अनि ठुलो भइसकेपछि अब त्यसलाई चाहिँ नेतृत्वमा सङ्गठन निर्माण गर्दाखेरि त अब सानो बनाउनु पर्ने छ। सानो बनाउनका निम्ति त एउटा चाहिँ विधि मापदण्ड तय गर्नुपर्ने हुन्छ, त्यसका निम्ति छलफल गर्नुपर्ने हुन्छ। फेरि अहिले के छ त भन्दाखेरि पार्टी भर्खरै चाहिँ एकीकरण भएको कारणले गर्दाखेरि त्यहाँ अल्पमत बहुमत भनेर निर्णय गरेर छिटो ढङ्गले अगाडि बढ्न पनि सकिँदैन। सहमतिमै जाँदाको निम्ति त त्यसले त समय लिन्छ। आज सहमति मिलेन, भोलिको निम्ति सर्छ, भोलि मिलेन, एक हप्तापछिको निम्ति पनि अब त्यो गर्छ। यी विभिन्न कारणले गर्दाखेरि अहिले अब 7 महिनामा यो थाई कमिटीको चाहिँ बैठक बसेको। र मलाई के लाग्छ त भन्दाखेरि अब ठुलो अब भोजभतेर भयो भने पनि के हुन्छ त भन्दा लाइन लाग्नुपर्छ। सानो चाहिँ परिवार छ भने अब आफैले पकाएर एकैचोटि छिटो खान पनि सकिन्छ। ठुलो भयो भने त अब लाइनै लाग्नु पर्यो। अनि भान्सेलाई पनि के हुन्छ त भने ठुलो हुँदाखेरि चाहिँ भान्सेले चाहिँ दिँदाखेरि कसैलाई धेरै पर्न सक्छ, कसैलाई थोरै पर्न सक्छ। धेरै भइसकेपछि जम्मै नापी तौली गरेर चाहिँ बाँड्ने कुरा पनि हुँदैन। भन्दा यो विभिन्न कारणले गर्दाखेरि अहिले अब यो चाहिँ ढिलो भएको हो र यसलाई छिटो गर्नु पर्थ्यो, एउटा कुरा चाहिँ महसुस गर्ने कुरा। र अर्को कुरा के भयो त भन्दाखेरि हामी फेरि सरकारमा छौँ अहिले। उनी द्वितीयको सरकारको छ, सरकारको जिम्मेवारी छ, विकास निर्माणका कामहरू छन्। सबै फेरि चाहिँ हामीले सुन्नेबाट चाहिँ थालनी गर्नु परेको छ। किनकि हिजोको अब एकीकृत शासन प्रणाली त छैन। अहिले त अब सङ्घीय शासन प्रणालीमा सबै पहिलो निर्वाचनबाट चाहिँ बनेको र यो सङ्घीयतालाई कार्यान्वयन गर्नका निम्ति चाहिँ बनेको सरकार हो। त्यस कारणले गर्दाखेरि सबैले नै जिरो ग्राउन्डबाट नै अब सुरु गर्नुपर्ने अवस्था छ। कानुन बनाउनु पर्ने, नीति बनाउनु पर्ने, विधि बनाउनु पर्ने, फेरि चाहिँ विकास निर्माणको कामहरू पनि सम्पन्न गर्नुपर्ने धेरै कुराहरू चाहिँ भएको कारणले गर्दाखेरि अहिले अब विभिन्न खालको चाहिँ अन्योलता, अब ढिलो हुने, अब समय चाहिँ खर्च नपर्ने कारणले गर्दाखेरि मलाई लाग्यो यो चाहिँ ढिलो भएको हो। त्यसलाई चाहिँ अस्वाभाविक ढङ्गले अर्को ढङ्गले कि बैठकै राख्न नचाहेर, यो पार्टी नै बनाउन नचाहेर यो चाहिँ बैठक चाहिँ आयोजना नगरिएको भन्ने खालको जुन मेसेज गएको छ त्यस्तो हो। एउटा गम्भीर प्रश्न चाहिँ उठाएको छ नि त्यो प्रतिवेदनमा भनौँ अथवा फरक प्रतिवेदनमा अथवा पूरक प्रतिवेदनमा अथवा सुझावमा। हजुर, दुईवटा पार्टी अध्यक्षमध्ये एउटाले सरकार चलाउँ, एउटाले पार्टी चलाउँ उहाँको एउटा प्रस्ताव आएको छ। त्यो गर्दाखेरि पार्टीले जीवन्तता पाउँछ, गति पाउँछ। अर्को चाहिँ सबै कुरा सचिवालयले आफ्नो क्षेत्राधिकार कति हुने त्यो सात सिमाना नतोकिकन निर्णय गर्यो। यो कुरा अलिकति स्थायी कमिटीमा लगिदिए हुन्थ्यो, सेन्ट्रल कमिटीसम्म लगिदिए हुन्थ्यो, अरू बाँकी नेताहरूको भूमिका तोकिदिए हुन्थ्यो, पार्टीले गति पाउँथ्यो, जीवन्तता पाउँथ्यो। यो केन्द्रीयता अलिकति बढी भयो, भूमिका अलिकति बढी भयो भन्ने ढङ्गबाट आएको यो चिन्तनलाई चाहिँ पार्टीकै जीवन्तताका लागि हो नि, पार्टीलाई गतिशील बनाउने मामिलामा हो नि। अब एउटा कुरा के हो त सचिवालयको तपाईँले भन्नुभयो सचिवालयको दायराको कुरा, कार्यदलको सिफारिसको कुरा पनि भयो। त्यही न अब मैले के भन्छु त भन्दाखेरि अब हामीले एउटा चाहिँ सानो पार्टीको हिसाबले सोच्नु हुँदैन। हाम्रो एउटा सानो पार्टी भएको भए अहिले अब जुन कुरा चाहिँ तपाईँले भन्नुभयो अब ती कुराहरू त्यो ढङ्गले चाहिँ सोच्न सकिन्थ्यो। अहिले हाम्रो चाहिँ पार्टी ठुलो भइसकेपछि अब 200 जना केन्द्रीय कमिटीको सदस्य हुन्छन् होइन, अब 42-45 जना चाहिँ थाई कमिटीका सदस्यहरू हुन्छन् भनेपछि त त्यो त समस्या देखियो नि त। त्यहाँ त सचिवालय चाहिएन, सधैँ 200 जनाको चाहिँ बैठक बसेर त छलफल गरेर त टुङ्ग्याउनु त सकिँदैन। हिजो सानो सङ्ख्यामा हो, त्यस कारणले गर्दाखेरि अब सङ्गठनलाई चाहिँ व्यवस्थापन गर्ने भनेको नि जब ठुलो हुँदै जान्छ व्यवस्थापन गर्नका निम्ति सचिवालयको आवश्यकता पर्छ, सचिवालयमा नि टुङ्ग्याउनु पर्ने हुन्छ। अनि त्यसपछि अब 2वटा अध्यक्ष भनेको त अहिले त पार्टी एकीकरणमा 2वटा अध्यक्ष नबनाइकन त्यो पार्टी एकीकरण त हुने थियो। यो सङ्क्रमणकालीन अवस्था हो, सधैँको निम्ति यही विधिबाट अगाडि बढ्ने होइन। जबसम्म पूर्णता पाउँदैन, पार्टीले पूर्णता पाउँदैन, एकीकरणले पूर्णता पाउँदैन, अहिलेसम्म अब 2वटा अध्यक्ष भएर अनि हामीले जुन समझदारी जुन सहमतिका आधारमा हामीले यो पार्टी चाहिँ एकीकरण गऱ्यौँ त्यस कुरालाई चाहिँ अहिले आएर हामीले नगर्ने, एउटा बनाउने, कसैले सरकार सञ्चालन गर्ने, एउटाले पार्टी सञ्चालन गर्ने, सरकारमा भएको सरकारमा जाने, अरू चाहिँ बाँकी रहेका जम्मैलाई चाहिँ हारेका जतिलाई चाहिँ अब पार्टी चलाउन चाहिँ जिम्मा दिने भनेर त्यो भन्छ भने त्यो त अतिवाद हो। त्यसरी पार्टी चल्दैन। किनकि अहिले चाहिँ त सबै क्रिम खालका चाहिँ कार्यकर्ताहरू नेताहरू चुनावमा चाहिँ उठेका छन् र जितेका छन् र हारेका भन्ने थोरै छन्।
हार्ने भनेको कमी कमजोरी कारणले गर्दाखेरि हारेको छन्। तिनी कमी कमजोरी भएका हारेकाहरूलाई नै अब हामीले फेरि चाहिँ अब जिम्मा दिने हो भने फेरि पार्टी कसरी चाहिँ चल्छ? नेता एकातिर हुने, जसले चाहिँ हिजो पनि नेतृत्व गर्न नसक्नेहरूलाई नि जिम्मा दिने हो भने त्यसरी पनि त पार्टी त चल्दैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्नको निम्ति समय लाग्छ र अहिले कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अब सचिवालयले त तपाईँले चाहिँ जिम्मा दिनु किन हुँदैन? त्यहाँ सबै अब क्रिम अब लिडरहरू छन्, सबै सम्मानित नेताहरू छन्। सचिवालयले गरेको निर्णयका सन्दर्भमा पनि त असन्तुष्टि आयो नि त, आक्रोश आयो नि त। माधव कुमार नेपालको असन्तुष्टि आयो, जलनाथ खनालको असन्तुष्टि आयो, श्रृङ्खलाबद्ध रूपमा घनश्याम भुषालको आइराखेको छ, वामदेव गौतमको लिखित सुझावको रूपमा आयो असन्तुष्टि। यो असन्तुष्टि यो झिलको व्यवस्थापन गरेर जाने हो कि झिलकोलाई डढेलोको रूपमा रूपान्तरण गर्ने? असन्तुष्टि उहाँहरूले असन्तुष्टि जाहेर गर्नु पर्यो। घनश्यामले गर्नु ठिक हो, जलनाथले असन्तुष्टि गर्नको कारण के, माधव नेपालले गर्नको कारण के, वामदेव कमरेडले गर्नको कारण के? त्यो त सचिवालयमा हुनुहुन्छ नि उहाँहरूले किन चाहिँ त्यो मिलाउन सक्नुहुन्न? किन त्यहाँ छलफल गर्न सक्नुहुन्न? किन सहमति बनाउन सक्नुहुन्न? त्यो त उहाँहरूले गर्नुपर्छ। ल अब मैले चाहिँ बरु चाहिँ असन्तुष्टि जाहेर गर्न चाहिँ ठिक हुन्छ। अब घनश्यामले गर्नुभयो, घनश्यामको हकमा चाहिँ उहाँ हुनुहुन्न सचिवालयमा, थाई कमिटीको बैठक राख्नुपर्छ भनेर चाहिँ उहाँले भन्नु सक्नुहुन्छ, मैले पनि भन्ने हो। तर त्यहाँ चाहिँ अब सचिवालयमा छलफल नगर्ने, सचिवालयमा बसेर त्यसलाई चाहिँ नटुङ्ग्याउने, अनि त्यसपछि आएर यसलाई चाहिँ हामीले थाई कमिटीमा चाहिँ लानुपर्छ भन्ने, थाई कमिटीमा चाहिँ अब लगिसकेपछि अब पोलिट ब्युरो चाहिँ बनाउनुपर्छ र पोलिट ब्युरोमा लानुपर्छ भन्ने, पोलिट ब्युरो चाहिँ बनाएर पनि फेरि केन्द्रीय कमिटीमा चाहिँ लानुपर्छ भनेर भन्दाखेरि चाहिँ यसरी गर्ने भने त झन् यो पार्टी चाहिँ चल्दैन। 200 जनासँग चाहिँ छिरल लिएर छलफल गरेर जम्मै गरेर एउटा कुरामा व्यक्तिका कुरामा जिम्मेवारी दिने, कार्यविभाजन गर्ने सवालमा एक जनालाई चाहिँ सोधेर अब सहमति बनाएर चाहिँ जान चाहिँ सकिँदैन। त्यस्तो चाहिँ संगठनको नियम पनि हुँदैन। संगठन चाहिँ भोज भतेरै बराबर भएन, पार्टी भोज भतेरै भयो, सानो घरभित्रको एउटा भान्सामा सीमित रहेन। भोज भतेरै हुँदाखेरि पनि भान्सीले मेरा मान्छेलाई चाहिँ मासु नै मासु, तेरा मान्छेलाई चाहिँ हड्डी नै हड्डी भनेर बाँडिदियो भनेदेखि त त्यो पूर्वाग्रहको बिचमा आक्रोश त उठ्छ नि त। होइन, त्यस्तो त गर्नु हुँदैन। त्यसको निम्ति एउटा विधि बनाउनु पर्यो। अहिले त त्यो होइन, एउटा नीति बनाउनु पर्यो। होइन, अब त्यो त आउँछ। अब असन्तुष्टिहरू त ठुला पार्टी भइसकेपछि सबैलाई चित्त बजाएर त गर्न सकिँदैन। ठिक छ, अब पार्टीको बैठक बस्नुपर्छ। फेरि पार्टीको बैठक बस्नु हुँदैन भन्ने कुरा होइन। थाई कमिटीको बैठक अलि पहिल्यै बसाले पनि हुन्थ्यो होइन, विभिन्न कारणले चाहिँ बस्न सकेन, सहमति गर्न सकिन्छ। मैले बुझेअनुसार भन्दा पनि यसभन्दा अगाडि पनि 2-3 पटक चाहिँ थाई कमिटीको बैठक राख्ने भन्ने कुरा चाहिँ भयो। अनि वर्कआउट गर्ने चाहिँ कार्यदलहरू चाहिँ भने, अनि सचिवालयमा चाहिँ यो वर्कआउट गरेर अनि यो प्रस्ताव पेश गर्ने भन्ने कुरा भयो। अनि यो विभिन्न कारणले गर्दाखेरि त्यो कार्यदलमा पनि सहमति भएन होला, अर्थात् सचिवालयमा पनि त्यो सहमति हुन सकेन। हुन नसकेको कारणले गर्दाखेरि यो थाई कमिटीको बैठक सर्दै गयो। बिमस्टेकले धकेलेको बैठक आज विभिन्न कारणले गर्दाखेरि, त्यसै गर्दाखेरि पनि के भयो त भन्दाखेरि असन्तुष्टि चाहिँ त्यो असन्तुष्टि भन्दाखेरि पनि अब यो छिटो हुनु पर्थ्यो, छिटो भएन भन्ने कुरा नै हो। अब कतिपय कुराहरू चाहिँ अब सचिवालयले गर्ने, सचिवालयले चाहिँ निर्णय गर्ने भन्ने कुराहरू चाहिँ सचिवालय चाहिँ अधिकार दिएको हकमा सचिवालय नै गर्ने हो। थाई कमिटीलाई दिएछ भने थाई कमिटीले नै गर्ने हो होइन। एउटा हाम्रो चाहिँ सङ्गठनिक पद्धति के हुन्छ त भन्दाखेरि अब सबै भनेको केन्द्रीय कमिटीले नै डिसिजन गर्ने हो। केन्द्रीय कमिटीभित्र रहेको जुन अधिकार छ त्यो अधिकार चाहिँ प्रत्यायोजित गर्ने भनेको थाई कमिटीले गर्ने भनेर चाहिँ गरिएको कुरा चाहिँ थाई कमिटीले गर्न सक्ने भयो। अनि त्यसपछि सचिवालयले गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ सचिवालयले नै गर्ने हो। तर अहिले के भन्ने छ त भन्दाखेरि अब सचिवालय भनेको खालि सचिवालयको काम मात्रै गर्ने हो भन्ने होइन, त्यो अफिस व्यवस्थापन मात्रै काम गर्ने हो भन्ने कुरा होइन। त्यस्तो हो भने त किन चाहिँ त्यो त्यहाँको चाहिँ सबै सिनियर लिडरहरू सचिवालयमा किन राख्ने? एउटा चाहिँ आफ्नो अनुकूलको 2वटा अध्यक्षले अर्को सचिवालय बनाए हुँदैन? सचिवालय मात्रै काम गर्ने हो भने त 2वटा अध्यक्षको अनुकूलको अरू चाहिँ जुनियर खालका मान्छे राखेर पनि सचिवालय बनाउन सकिन्थ्यो। त्यस्तो भएको भए अहिले जे कुरा चाहिँ भनिएको छ त्यो कुरा चाहिँ ठिक हो। होइन भने त त्यहाँ त सिनियर लिडर अहिले थाई कमिटीमा भएका सबैभन्दा सिनियर लिडरहरू नै अहिले सचिवालयमा भइसकेपछि उहाँहरूले त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि अब असन्तुष्टि पनि आयो। वैचारिक रूपमा पनि हामीले मन्थन गऱ्यौँ त्यति बेला। तत्कालीन नेकपा माओवादी, तत्कालीन नेकपा एमालेको कार्यदिशा फरक थियो। जनताको बहुदलीय जनवाद
मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद, मार्क्सवाद लेनिनवाद 21औं शताब्दीको जनवाद, यो विषयमा हामीले गम्भीर मन्थन गरेनौँ। त्यहाँ पनि समस्या रह्यो। वामदेव गौतमले उठाएको एउटा अर्को एजेन्डा, यो अहिले बहस गर्नुपर्ने विषय थियो कि थिएन भनेर पनि एउटा चासो के होइन। एउटा कुरा त के हो त भन्दाखेरि विचारको हिसाबले हामीले स्पष्ट हुनुपर्छ, त्यसलाई छलफल चलाउनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि अब विचारले होइन, सिद्धान्तले, विचारले, अब नीतिले, विधिले पार्टी अगाडि बढाउनुपर्छ। अब यो कुरालाई हामीले चाहिँ अब नजरअन्दाज गऱ्यौँ भने मलाई लाग्छ पार्टी चाहिँ बन्न सक्दैन होइन। कसैको लहरको कुरा पनि हुँदैन। अनि ठुलो भइसकेपछि सबै नेताहरूलाई सँग पनि सहमति गर्नु पर्यो होइन। नेताहरूले पनि बुझ्नु पर्यो कि अब यो चाहिँ अहिले त पार्टी ठुलो भएको छ, मैले जे भन्छु त्यही नै लागु हुन्छ भन्ने ढङ्गले त सोध्नु त भएन। अनि त्यसमा पनि अब बाहिर के रियाक्सन आउँछ, कार्यकर्ताहरूले के भन्छ, सामाजिक सञ्जालले के गर्छ, हामीले बोलेका कुराहरूमा प्रति त्यो कस्तो रियाक्ट गर्छ, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो होइन। ठिक ढङ्गले गर्छ कि बेठिक ढङ्गले गर्छ कि, त्यसमा त आफै जोगिनु पर्यो नि त, नेताहरू चाहिँ जोगिनु पर्यो। त्यस कारणले गर्दाखेरि अहिले आएर मैले के भन्न चाहन्छु त भन्दाखेरि अहिले यो सचिवालय जुन छ र त्यो सचिवालयको व्यवस्था गरिएन भने त झन् हामीले केही पनि गर्न सक्दैनौँ। ठुलो ठाउँमा लगेर हामीले चाहिँ छर्यौँ भने त्यो हामीले त्यसलाई बटुल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अहिले जे भएको छ तरिका त यही नै हो नि। ठिक छ, अलिकति पारदर्शी बनाइदिए हुन्थ्यो, अलिकति नियमित बनाइदिए हुन्थ्यो, अलिक विस्तृत बनाइदिए हुन्थ्यो। सरकारले निर्णय गर्नुभन्दा अगाडि स्थायी कमिटीलाई जानकारी गराइदिए हुन्थ्यो, स्थायी कमिटीबाट अनुमोदन गराइदिए हुन्थ्यो, सरकार गलत बाटोमा जाँदैनथ्यो भन्ने त्यो खालको चिन्तन त छ नि त फेरि होइन। अब फेरि मै लाउँ भन्ने भन्दा पनि सरकार र पार्टी अलिकति पारदर्शी होस् भन्ने कोणबाट हेर्ने हो भने त सकारात्मकै लाग्छ होइन। अब सरकार र फेरि पार्टीलाई चाहिँ फरक गर्नुपर्छ होइन। अहिले त अब ज्यादातर के हो त भन्दाखेरि हामीले पार्टी सङ्गठन चाहिँ निर्माण गर्न सकेनौँ, एकीकरण भयो। अब हिजो बनिबना भएको पार्टी सङ्गठनहरू अब त्यो विघटन भए, एकीकरण गर्न सकिएन। अब केन्द्र बन्यो, केन्द्र बने पनि केन्द्रीय कमिटीका सदस्यहरूलाई जिम्मेवारी चाहिँ तोक्न सकिएको छैन। अहिले आएर अब भर्खरै मात्रै चाहिँ सचिवालयले प्रदेश चाहिँ घोषणा गर्यो, त्यसमा पनि असन्तुष्टिहरू चाहिँ छन् होइन। त्यो त अब असन्तुष्टि त रहन्छन् नै। एउटा विधि बनाउँदा एउटा मापदण्ड बनाएर जाँदाखेरि पनि कहिलेकाहीँ अब धेरै छन् क्या, हामीसँग कार्यकर्ता धेरै छ, मान्छे धेरै छ, धेरै हुँदाखेरि अब तलमाथि भइहाल्छ, सबैलाई राख्नु पनि सकिन्छ। आफन्तले अलिक बढी काम गर्दो रहेछ होइन। अब त्यस्तो त छैन, अब त्यस्तो छैन। अब गण्डकी प्रदेशमा त्यस्तो छैन है, अन्य प्रदेशका असन्तुष्टि होइन, अन्य पनि त्यस्तो छैन होइन होइन, त्यस्तो पनि छैन। त्यो त जसले यो जुन दृष्टिकोणले हेऱ्यो नि, जस्तो मैले चाहिँ यो गुटगत भयो भनेर चाहिँ भन्छु भने मैले गुटगत ढङ्गले नि दृष्टिकोण बनाएर हेरेको कारणले त्यहाँ गुट भएको देख्छु नि त। जिल्ला कमिटीमा होइन भने पार्टीमा जम्मै भएका मान्छेहरू महत्त्वपूर्ण जिम्मेवारी तोकिँदाखेरि त पूर्वाग्रही भयो भनेर असन्तुष्टि पुग्छ। त्यस्तो होइन नि। हामीले चाहिँ अब के बनायौँ त भन्दाखेरि एउटा चाहिँ मापदण्ड बनायो। के मापदण्ड बनायौँ त भन्दाखेरि अध्यक्षमा हिजो अध्यक्ष भएकाहरूलाई चाहिँ राख्ने भनेर चाहिँ मापदण्ड बनायो। दुईमध्ये त्यसपछि आएर चाहिँ अञ्चल सदस्यलाई भनेर भन्यो। अनि त्यसपछि राष्ट्रिय प्रतिनिधि परिषद भनेर भनिन्थ्यो, उनीहरूलाई के अरे प्रदेशमा राख्ने भनेर भनिन्थ्यो। अब उनीहरू पछि चाहिँ उठ्दाखेरि अब जिल्लामा पनि हारे होला। तर हिजो चाहिँ अब अञ्चलको सदस्य भएपछि पुरानो भइसकेपछि त उनीहरू त पाउने त भए। त्यस्ता केही होला होइन। सबै मैले त्यो अरू प्रदेशको मैले चाहिँ त्यसरी हेरेको छैन। मैले आफ्नो प्रदेशको हेर्दाखेरि विधि त्यही अनुसार तोकियो, त्यही अनुसार नै मान्छे भएका छन्। हिजो त्यसरी चाहिँ भनौँ न त्यो हैसियत के अरे अञ्चलको सदस्य नभएकाहरू अहिले चाहिँ प्रदेशमा छैनन्। जनवर्गीयको चाहिँ अध्यक्ष भएकाहरूलाई पनि त्यही हैसियत दिएको छ, अब उनीहरू भएका छन्। त्यसले गर्दाखेरि त्यो चाहिँ हेर्ने कुरा पनि हो क्या। जस्तो मैले चाहिँ अब गुटको हिसाबले यो त मेरो गुटका होइन, यो त मेरो गुटका होइनन्, यो त मेरो गुटका होइनन् भनेर मैले गुटका ढङ्गले नै हेर्ने हो भने मात्रै चाहिँ अर्को चाहिँ गुट भएको चाहिँ देख्छु नि त। ती पनि सबै पार्टीका मान्छे हो, हाम्रो हो, सबैको हो, त्यो सबैको हामी चाहिँ नेता भन्ने हो भने त त्यो पनि देखिँदैन। त्यसले गर्दाखेरि अब यो यसको बारेमा अब यो कहिले अब सबैलाई सन्तुष्ट पार्न सकिन्छ भन्ने कुरो त हुँदैन। त्यसको लागि चाहिँ महाधिवेशन भयो भनेदेखि व्यवस्थापन होला यो विवाद। अब महाधिवेशनमा पनि कसरी हुन्छ? महाधिवेशनमा पनि अब चुनावमा जाने हारिसके पछाडि त स्वाभाविक रूपमा कसैको सिफारिसमा भएन होइन। त्यो पनि एउटा चाहिँ विधिको कुरा न हो होइन। त्यहाँ चाहिँ अब सिनियर मान्छे पनि हार्न सक्छ, त्यो हार्ने कि नहार्ने। हिजोदेखि चाहिँ त्याग गरेका, बलिदान गरेका हार्दाखेरि त्यो पनि त अर्को अब स्थिति त हुन्छ। अनि सबै कुराहरू चाहिँ चुनावले सबै कुरा चाहिँ राम्रै गर्छ भन्ने कुरा त भएन। फेरि त्यहाँ पनि टाउको गन्ने नै हो, भोट ल्याउने कुरा नै हो। अब भोट चाहिँ विभिन्न ढङ्गले प्रभावित पार्न चाहिँ सकिन्छ।
त्यसको लोकप्रियताको एउटा चाहिँ मापदण्ड कुरा पनि हुँदैन, विभिन्न ढङ्गले प्रभावित पारेर चाहिँ अब जित्न पनि सक्छ। हिजो काम गरेका खटेका सबै भएका मान्छेहरू चाहिँ अब अलिकति उनीहरूले चाहिँ अब भोटर्सहरूलाई प्रभाव पार्न सकेन भने अथवा प्रतिनिधिहरूलाई प्रभाव पार्न सकेन भने अब उनीहरू चाहिँ आउट हुने स्थिति पनि हुन्छ भन्दाखेरि असन्तुष्टि त रहिरहन्छ। अब स्थायी कमिटी केन्द्रित असन्तुष्टिको अन्तिम प्रश्न, त्यसपछि हामी प्रदेशतिर लागौँला। वामदेव गौतमले अर्को एउटा असन्तुष्टि पोखिराख्नु भएको छ, मेरो चरित्र हत्या भयो, मलाई उडाउने काम भइराखेको छ पार्टी पङ्क्तिबाट। यसको आशय वामदेव गौतमलाई डोल्पा हुँदै काठमाडौँ 10 सम्म ल्याएर चुनावमा उपचुनाव गराएरै भए पनि प्रतिनिधि सभामा लैजान्छु भन्ने खालको अध्यक्ष मण्डलको आश्वासन कार्यान्वयनमा असफल भए पछाडिको प्रतिक्रिया हो यो, अथवा स्थायी कमिटी बैठकभित्र भइराखेका टिका टिप्पणी केन्द्रित जवाफ हो यो? होइन, अब एउटा कुरा त अब उहाँले अब चुनाव हार्नुभयो। अब चुनाव हारिसकेपछि उहाँले अब कसैले अब मेरो निम्ति छाड्छु भने म फेरि चाहिँ चुनाव चाहिँ लड्छु भन्ने उहाँले विचार बनाउनु भयो। अब अध्यक्षहरूसँग पनि उहाँले सल्लाह गर्नुभयो, उहाँहरूले पनि अब हुन्छ भन्नुभयो। कोही तयार भइदियो भने लड चुनाव भन्ने भयो। अब तयार कसरी हुनुभयो त्यो थाहा छैन होइन। कसैले त्यसरी चाहिँ म छाड्छु भन्यो भने तपाईँ उठ्न सक्नुहुन्छ, त्यो त स्वाभाविक रूपले जसले भन्ने कुरा पनि हो। तर अब यो कुरालाई चाहिँ के भयो त भन्दा सामाजिक सञ्जालले मन पराएन, मन नपराएकै हो। सामाजिक सञ्जालले त्यसलाई मन पराएन, अर्थात् अब तल जनताहरूले चाहिँ मन पराएन, सामाजिक सञ्जालमा त्यसको विरोध भयो। अब विरोध भइसकेपछि अनि उहाँलाई के लाग्यो त भन्दाखेरि मलाई चाहिँ उडाइयो भन्ने कुरा चाहिँ भयो। त्यो सामाजिक सञ्जालको निम्ति त कसैको केही नै लाग्दैन, कोमाथि खनिन्छ कोमाथि चाहिँ के हुन्छ त्यो त भन्न त सकिँदैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि उहाँले पनि अलि सोच्नुपर्ने थियो होइन। कसैले दिन्छु भन्ने बित्तिकै म छाड्छु भन्ने बित्तिकै होइन प्रतिक्रिया चाहिँ के आउँछ, के ठान्छ अरूले भन्ने कुरा पनि उहाँले सोध्नु पर्थ्यो। अनि अब यो प्रतिक्रिया सर्तिक्रिया केही अर्थ हुँदैन भन्ने ढङ्गले उहाँले सोधेर उहाँ चाहिँ जान थाल्नुभयो सामाजिक सञ्जालले गर्दाखेरि। उहाँलाई चाहिँ अप्ठ्यारो पऱ्यो। सामाजिक सञ्जालले त साँच्चीकै भन्यो भने उहाँलाई उडाएकै हो, त्यस बेला विरोध गरेकै हो। अब त्यसलाई चाहिँ अब कसैले चाहिँ त्यसलाई चाहिँ योजनाबद्ध ढङ्गले विरोध गर्नुपर्छ भनेर त्यो विरोध गरेको जस्तो पनि मलाई लाग्दैन। त्यो होला कसैलाई असन्तुष्टि भएको कारणले अब कसैले त्यसरी पनि भन्यो होला होइन। अब उहाँलाई चाहिँ मन नपराउनेहरूले खुच्चिङ खा भनेर पनि भने होला, ठिक भयो भने पनि होला होइन, यस्तो गर्नुपर्छ भने पनि भने होला कहिले। तर त्यसरी भन्दैमा चाहिँ त्यो सामाजिक सञ्जाल त्यस कारणले गर्दाखेरि यो विभिन्न कारणले गर्दाखेरि त्यो कुरा हो। अब त्यो अथवा दुईवटा प्रधानमन्त्री बनाउने मिल्ने भए म मनाइदिन्थेँ भनेर प्रधानमन्त्री जवाफ दिनुभयो रे, त्यसले म विरुद्ध चाहिँ तपाईँहरूको यो उडाउने काम भयो भनेर त्यतातिर लगेर जोडिएको हो कि भन्ने एउटा। त्यो मैले अस्ति अब त्यो कार्यक्रममा मैले हेरेको थिएँ के अरे हेर्नुलाई। अब अलिकति अब हाम्रो चाहिँ प्रधानमन्त्री के छ त भन्दाखेरि अलि चाहिँ हाँसो टाइपले पनि कतिपय कुराहरू चाहिँ अब छेडछाड गर्ने ढङ्गले उहाँले चाहिँ बोल्नुहुन्छ र त्यसैमा चाहिँ एउटा रमाइलो पनि लाग्छ। तपाईँ हामीलाई सुन्दाखेरि उहाँको इन्टरभ्यू सुन्दा उहाँको भाषण सुन्दा रमाइलो पनि लाग्छ। अब साँच्चीकै उहाँलाई चाहिँ अब छेडखान गर्ने हिसाबले नै वामदेवप्रति नै लक्षित बनाएर चाहिँ उहाँले भन्नुभएको या होइन त्यो उहाँको कुरा भयो होइन। अब वामदेव कमरेडले अब त्यसरी बुझ्नुभयो, कसरी बुझ्नुभयो त्यो आफ्नो ठाउँमा छ। अब जे भए पनि अब यो मलाई लाग्छ अब उहाँले अब त्यसैको आधारमा भनौँ न यिनै कुराहरू चाहिँ आधारको फेरिमा मलाई चाहिँ उडाउने काम भयो भनेर उहाँले भन्नुभयो। उहाँको चित्त दुखेको छ। अब त्यो चित्त दुख्ने उहाँहरू चाहिँ हाम्रो अब सम्मानित नेता हुनुहुन्छ, उहाँले एकीकरणमा उहाँको योगदान छ। अब सबै कुरामा योगदान छ भनौँ न, सबै नेताहरूको चाहिँ योगदान छ। मलाई लाग्छ सबै चाहिँ नेताहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। माधव नेपाल, झलनाथ खनाल, अब हाम्रो अब प्रधानमन्त्री, हाम्रो अब अध्यक्ष दुईजना अध्यक्षहरू केपी ओली, प्रचण्ड, सबै मिलेर चाहिँ जानुपर्छ। त्यसको भन्न नमिलिकन मलाई लाग्छ नेपालको भविष्य छैन। अब समग्रतामा प्रदेशतिर लागौँ। प्रदेशको गण्डकी प्रदेशको अर्थमन्त्री, योजना मन्त्री, म कम्तीमा जिम्मेवारी सम्हालेको 6 महिनाको बिचमा चाहिँ केही न केही देखिने गरी काम गर्छु, त्यति बेला पदमा बसेकै दिन तपाईँले दिएको प्रतिक्रिया आजका दिनमा फर्केर हेर्दा यो 9-10 महिनाको बिचमा के गरियो? होइन, एउटा कुरा त प्रदेश संरचना अब हिजो थिएन, नयाँ हो हाम्रो लागि एकदमै होइन। हिजो केन्द्रीकृत शासन प्रणालीमा पनि अब केन्द्रीय संरचना थियो अनि स्थानीय तहको पनि आफ्नै खालको चाहिँ एउटा
एक खालको संरचना थियो होइन, प्रदेशको संरचना थिएन। त्यस कारणले गर्दाखेरि हामी ठ्याक्कै जिरो ग्राउन्ड हो नि त, जिरो लेभलबाट हामीले चाहिँ सुरु गरेका हौँ। अब जग हाल्नेदेखि लिएर भनौँ न, मैले अर्को भाषामा भन्ने हो भने खोरिया फाड्नेदेखि लिएर खेत बिराउनेदेखि लिएर बिउ रोप्ने काम समेत अहिले चाहिँ गर्नुपर्ने अवस्था हो। त्यस कारणले गर्दाखेरि अब के हुन्छ त भन्दाखेरि एउटा चाहिँ बाली लाउँदाखेरि पनि अब यहाँ त के भइदियो त भन्दाखेरि अब छर्न पाएको छैन, फल खोइ भनेर चाहिँ अब फल खोज्ने पनि छन् विरोधीहरू, विपक्षीहरू। त्यसले गर्दाखेरि अब हामीले स्पष्ट ढङ्गले भोलि त्यही कुरा आउँछ भनेर मैले बजेटमा एउटा चाहिँ नीति कार्यक्रममा हामीले भनेका छौँ। अहिलेको यो वर्ष भनेको 75-76 को आर्थिक वर्ष भनेको नीति विधि र संरचना निर्माण गर्ने आधार वर्ष हो। अहिले विकास कति भयो, के भयो भन्ने कुरा होइन, अहिले चाहिँ के छर्यो भनेर बरु चाहिँ मूल्याङ्कन गर्यो, फलेन भनेर अहिले नै चाहिँ निष्कर्ष निकाल्ने चाहिँ होइन। ठिक ढङ्गले छर्यो कि छरेन, ठिक बिउचर छर्यो कि छरेन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले नतिजा खोज्न थाल्यौँ भने त नतिजा कसरी हुन्छ? 5 वर्षमा पनि नतिजा नआउन सक्छ, 10 वर्षमा आउने नतिजा हुनसक्छ, 15 वर्ष आउने नतिजा हुन्छ। संसारभरि नै 5 वर्ष, 10 वर्ष, 15 वर्ष एउटा योजना बनाएर आवधिक योजना बनाउने अनि अब मझौला दीर्घकालीन योजना बनाएर नै अगाडि चाहिँ बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले हामीले यो 6 महिना भनेको हामीले कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने, विधि निर्माण गर्ने, कार्यविधिहरू चाहिँ निर्माण गर्ने र हामीले सम्भाव्यता अध्ययन गर्ने। त्यसमा पनि एउटा पूर्व सम्भाव्यता अध्ययन गर्ने, सम्भाव्यता अध्ययन गर्ने, अनि त्यसपछि डिपिआर गर्ने, अनि गुरु योजना निर्माण गर्ने भनेर हाम्रो चाहिँ सबै बजेटहरू त्यसरी चाहिँ हामीले चाहिँ छुट्याएका छौँ। र अहिलेको अवस्थामा हामीले लगभग यो पुस महिनाभित्र हामीले लगभग सबै कार्यविधिहरू अब पैसा खर्च गर्ने होइन, अब विकास निर्माणको निम्ति सबै गर्ने चाहिँ एउटा कार्यविधि हामीले चाहिँ बनाएका छौँ। र मलाई लाग्छ अब जेठभित्र हामीले कम्तीमा पनि अहिले हामीले के भनेको थियो त भन्दाखेरि हामीले त्यो बजेट पेश गरिसकेपछि यो वर्ष भनेको धेरै आशा नगर्नुहोस्, 75% खर्च गर्न सकियो भने पनि त्यो ठुलो हुन्छ, विकास खर्च भनेर हामीले भनेका थियौँ। किनभने अब त धेरै कुराहरू छन् नि त, हामीले नीति बनाउनु छ, विभिन्न बनाउनु पर्ने छ, अन्नु हुन्छ, केही छैन, संरचना छैन। त्यसकारणले गर्दाखेरि हामीले त्यो भनेको थियो, त्यो पनि चाहिँ राम्रो कुरा हो भनेर चाहिँ सबैले अब त्यसलाई चाहिँ प्रशंसा नै गरेको। गण्डकी प्रदेशमा त सामान्यतः समस्या त त्यति धेरै देखिया होइन, तर पनि समग्रतामा चाहिँ तपाईँले भने जस्तै हामीले खोरिया खार्यौँ, घडेरी पनि खार्यौँ, अथवा जमिनमा उब्जाउ लगाउनको लागि भनेर भूमि पनि खार्यौँ, त्यहाँ खनजोत पनि गऱ्यौँ, माटो खराब भयो कि बिउ खराब भयो, उब्जाउ त नहुने भयो भनेर हामी अहिलेदेखि गुनासो गरिराखेका छौँ, चिन्ता व्यक्त गरिराखेका छौँ कि तपाईँलाई के लाग्छ, हामीले ठाउँै गलत रोजेका हौँ कि माटो गलत भएको हो कि अथवा बिउ गलत? त्यस्तो केही पनि भएको छैन, त्यस्तो केही पनि भएको छैन। अहिले के भएको छ त भन्दाखेरि हामीले कम्तीमा पनि 8% चाहिँ हाम्रो चाहिँ चालु खर्च, अनि त्यसपछि 12 लगभग चाहिँ 12 छ, 8 र 12 भनेपछि कति भयो? 20%। होइन, टोटल चाहिँ 12% हामीले चाहिँ खर्च गरेका छौँ। अनि बाँकी रहेको चाहिँ हाम्रो चाहिँ चालु खर्च चाहिँ रहेको छ। एउटा यो पैसाको हिसाबले गर्दाखेरि, पैसा निकासको हिसाबले गर्दाखेरि त्यो फेरि चाहिँ अब त्यो पैसा पनि अब कोष तथा लेखाबाट चाहिँ त्यो हिसाबले फेरि हाम्रो चाहिँ आन्तरिक मन्त्रालयबाट विभिन्न ठाउँमा आफ्नै भएको अब त्यो खर्च चाहिँ अलग छ होइन। अब स्थानीय तहको पनि आफ्नो खालको चाहिँ अलग खालको चाहिँ अब स्थिति चाहिँ छ। र त्योभन्दा पनि अहिले भनेको हामीले एउटा वर्क प्लान बनाएको छौँ होइन, साउन्डदेखि लिएर हामीले एउटा चाहिँ बजेटमा जुन रकम हामीले विनियोजन गऱ्यौँ, अर्थात् कुनै चाहिँ आयोजना सञ्चालन गर्ने भनेर गरेपछि अनि साउन महिनामा के गर्ने होइन, साउन, भदौ, असोज, कार्तिक महिनामा के गर्ने भनेर हामीले बनाएको छौँ क्या। यो बारेमा चाहिँ नीति निर्माण गर्ने, यसका निम्ति सरकारवालासँग चाहिँ सल्लाह गर्ने, छलफल गर्ने, अनि यो महिनामा चाहिँ अनि कार्यविधि ड्राफ्ट गर्ने, यो महिनामा पास गर्ने, अनि त्यसपछि यो आयोजनाको निम्ति हामीले यसरी गर्ने भनेर यो बनाएको छौँ कि हामीले। अघि मैले भने टोटल भन्दाखेरि 6 महिनामा हामीले सबै कुरा चाहिँ सकेर 6 महिनापछि अब हामी विकास निर्माणको काममा
हामी चाहिँ बजेट लाग्छौँ, खर्च गर्न थाल्छौँ। भन्दा केही न केही चालु आर्थिक वर्षमा 4 नम्बर प्रदेशका जनताले 80 भन्दा बढी चाहिँ हामीले खर्च प्रदेश सरकार हो रहेछ है, सिंहदरबारकै छनक्सी देखायो प्रदेश सरकारले भनेर अनुभूति गर्न पाउँछन् चालु आर्थिक वर्षमा। एकदमै निराशा हुनुपर्ने ठाउँ छ। अहिले आएर चाहिँ अब त्यो फल के पाइयो भन्ने भन्दा पनि अहिले चाहिँ बजेट हामीले सरकारले कहाँ रोप्यो बजेट खर्च गर्नु पर्ने, खर्च गर्ने कुरा नै हो, अध्ययन गर्ने कुरा नै हो, डिपिआर गर्ने कुरा नै हो। धेरै भयो भने केही सानो आयोजनाहरूको हामीले चाहिँ टेन्डरसम्म पनि यो वर्ष गर्न सक्छ कि। अनि डिपिआर गरिसकेपछि एउटा कस्ट आउँछ, कस्ट आएपछि एउटा चाहिँ ठेकदारहरूलाई चाहिँ आह्वान गरेर टेन्डरसम्म चाहिँ दिन सकिन्छ भनेर हामीले चाहिँ त्यो चाहिँ गरेका छौँ। हुन्छ, समय संवादको लागि धन्यवाद। हस्त, धन्यवाद। दर्शकबिन, सगरमाथा विशेषको आजको समय सक्यो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति सदस्य एवं 4 नम्बर प्रदेश गण्डकी प्रदेशका अर्थ तथा योजना मन्त्री किरण गुरुङसँग संवाद गऱ्यौँ। समग्रमा नेकपा स्थायी समितिको बैठक बसिराखेको छ। बैठकमा धेरै असन्तुष्टि आए, पोखिए, फरक मत दर्ता भयो, नेतृत्वप्रति वामदेव गौतम लगायतका नेताहरू खनिए जस्ता थुप्रै समाचार अनि टीका टिप्पणी आइरहँदा समग्रमा नेकपाको जारी बैठकमा के भइराखेको छ, नेकपाको अहिले देखिराखेको पार्टी सञ्चालन विधि र प्रक्रिया सम्बन्धी समस्याहरू के हुन् र कसरी व्यवस्थापन गर्नुपर्छ, अनि सँगसँगै गण्डकी प्रदेश सरकारले समग्रमा प्रदेशको समृद्धिका लागि के गरिराखेको छ, यिनै प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि फेरि पनि म किरण गुरुङलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।